Talk family, talk haru sabela. Talk family le tero para no deka. Ma bhanda mathi udne haina muji. Feri mat mere kaad dinchu pocket. Tibro gati hune rok talai fine bhako. Hide choto dimag boto yo mai lako. Euta khosi singe khane jan khai lagdo. Pratispardhi gwanche roi challa pai dabo. Nepop ko buddhi chal piusa le chakhai rako. Nepop ko slippage piusa lai chai rako. Lekhdina now first battle maile blind khako. Herdina dau ma ajhai pani blind mai ho. Blind ne chali yo, yo khel ne chali ho. Buddhi cha boli yo, mata lai boli yo. Herda cha kalilo, yo race ma modilo. Sab ulto huncha baulaiko kalio. Abo sulto ghumcha 10 jana baki Hat namila haina tero sathi ma. Bhag kamila hati dhalne aati ma. Hami 10 jana bhitra euta hati cha. Nanglo thatai kasari tarsaauchu hati ma. Nango banai tero jagir khane haki ma. Pango hanai kasari puchchhas ni mathi ta. Sikara payacha khalto bhitra takina. Sikariyo sikar nolikano jadina. Man thiyena malai yesto sita dajina. Hati khojdai ya bankukko basira. Maile nai chinchu nabataye baji Thuk chaati haina gari khana salla dim. Ko mau ko baaj ko challa chin. Halla chaiyo halla crowd bata halla dim. Kutera basirate niske mero halla dim. Parsal kela bas palda bala sin. Kita por pana porta boile koka chin. Best bana boile oa chin. Ati dere chora maile mantra halla chin. Bistare mili raasa jindagi ko hisab. सब पूरा सिक्की राम घूमी रहस दिमाग जीने निस्क मेरो टिंटा इच्छा पूरा हुन्छ और पूरा सपना छ घुटी रात जिराग पहिलो इच्छा सिर्फ टाउको माले गाउन लगा मेरो टाउको मा ए दोस्रो इच्छा इन्टरनेशनल खान्छु म तेस्रो इच्छा यसको टाउको लाने मिलेन लेभल तेरो बाउ बोला ए तेरो क्यू तेरो गाउँ बोला ए सिग्ने आइज तेरो बाउको मा ए बगे सके तेरो नाउ खोलाले खाए त गाजा आफ्नै बाउको खाए एन्टिया सुत्ने ठाउँ पो पाए एन्टिया भावना पो खाए होला नगर मुची गाउँ कोठाले कलाकारको कला हेर्दा छिची बच्चा पुचीहरू टुपाको नि बिगी राज गर्ने नीति पुरा एर विधि काको फुल गायब त्यति चल्छ कि दि कोइलीसँग डिला हान्न धरि सिकी जोडा नाइकी मेरो तेरो चाहिँ डिसी मूर्ख दर्शकहरूलाई चुरो टर्ने बिडी यसको बास सुन्दा हाई हुन्छ बिबी सब त चक अफ द टप सुन्ने इभाका हामी नाके हाम्रो ठाउँ हाम्रो इलाका मान्छे चिनाम तँलाई दिन्छु इनामी खाला यता उता किन डुलिरहेछ यहाँका मेरो दायहरूलाई दिउ मैले इसारा तेरो चिता ताप्न आएको हो इसारा राजा बन्न लायक बुद्धि चालको इराजा जित्ने पागल पन ठिक छैन इरादा नाग मनी आफै बित्दै हिरा पा हिपहपको हावा दिमागमा राखेको किरा आ चुक्दै चुक्दै न अचुक छ निशाना बुरा होइन भाइ समुद्रको पिराना मेरो राज्यको छैन कुनै सीमाना केटाहरू राजधानीदेखि सीमामा त दशा ठिक छैन तेरो चिनामा एन्टिया पोटा आज तँलाई निकाल्छ अस्ति इज्जत काछ फिर्ता लिन आएको म रक्सी गाजा गोटी झुटो आरोप लागेको छ नसाको दल दल अल मल तल तल मैले नसाले होइन नसाले चाहिँ खाएको छ अकल नै छैन त कसरी मिल्छ पजल मन परी बोल्छु होइन असल हेर्न सकल भविष्य बदलिन्छ त वर्तमानलाई बदल अकल नै छैन त कसरी मिल्छ पजल सरकार त भेडा छैन भाग्य मानी खप्परले बकर वाएको तर कस्तो दिन्छ टक्करे चोखाएको चोख पाएको छ मस्तिष्कमा असर जीवप त ट्यापे रहेछ हेर्न राम्रो नजरले कलाको कदर छैन रिस उठ्छ त नगरे कति छ कला कलाको कुरा नगर के खालुर्छ भने हातमा सत्ता अट्ठा नहरले झुकेर बोल्न पर्यो गोदावरी नहरले बोली अर्कै खेल सके अब गाह्रो छ नि पहिले नै बाटो बनि रटेर हो आएको मनी बिचबाट बाटो छ नि छैन भने बाटो खनी तेरो र जितको बिचमा बसिरहेको छ गाह्रो बनी जोगाएको लकले भन्छ सबले तर होइन नि ब्रेकफास्टमा हामी जस्तो थकहरू छैन नि ए एन्ट्याप हाम्रो फ्यामिली नै सही छ नि ब्याकबास ब्याडलमा त झेला हुँदो रहेछ नि एउटाको ठाउँ अर्कोलाई होइन के भएको छ जसलाई नै जज जान्न गाह्रो होइन के भएको त थक फ्यामिली यहाँ कोही छैन हामी जस्तो 3 करोड नेपालीले थक लाइफ देखाएको पातालको भूतहरूलाई मेन स्ट्रिम लिएर आएको छ सबैले थाहा भइसक्यो तर ममा भेडाएको त प्रतिस्पर्धाभित्र अर्को ग्वाँचे भेट भएको छ
तो भन्दा पहिले नै तीन जना चेट भएको छ आडे सिरुपाते बीच बटर रेडियो पाखे माइला भाइको खुबी पनि देखियो आपे एको बुमको टाउको माथि टेकियो नसुन ऱ्यापरको नमुना यहाँ भेटियो फुबर से स्वान खेल्ने खुबी छ म रेडी हो शब्दको तिर यसको मुटुबाट छिडियो बाटो छोड्न खै फाइनलको ढोका छेकियो सडौटो एन्टिया इतिहासले लेखियो चिनी नस्ती मैले पारा देखौ हेर्न त जिनी एसी बबसँग आएको खेल्न त कलाको डाहा भएको सबले खोज्छ हेप्न को कस्तो के को काको के आइजो भेट्न त सक्दैन स्वप्न मलाई सक्सेस पर्ने छिप्न त टप फाइभ गति बडा जीवबले त भेट्छ त छैन दोस्तेको हतारमा म ठोकेको पन्ध्र छ दिमाग गजी चेतिसके चेत्न त कठनै छैन तँलाई लेखी सोला लेख्न त तँभन्दा दस कदम अघि फेरि लेख्न म विश्वमा राजा बन्न बाह्र पाइला चालिरहेको बाँकी छ दस पाइला राजा बन्छु हेर्न म साँझ कुरा भन्दा भेजा हाले फुइला भन्छ मैले फ्रिस्टाइल हान्दा उडे चरा भुइँमा झर्छ तैँले फ्रिस्टाइल हान्दा सबैले छुइया भन्छ आजको गेम हेर्न कसरी यहाँ पुइया भन्छ भावना आफसे आप पोखिरहेछ ए कसले के भने थियो यहाँ घोचिरहेछ ए बोल्नेले थाहा छैन के बोलिरहेछ ए को को हो कसले भन्यो गोटी खान्छ रे इन्काउन्टर हुन्छ त्यसले गोली खान्छ ए आज नै गर्ने हो सब भोलि कान्छ रे खोजेर खेल्ने मेरो टोली आछ ए खुल्छ सिम सिम ढोका खोलिरहेछ ए आज नै हल्ला गर्न हामी छ ग्याङ आएको आफ्नो क्रू मेम्बर दामी छ फ्यान भएको बुझ्न गाह्रो मेरो ओड प्ले छल्याङ भएको बाज पिच्छे बाज हेर्न यस्तै चट्याङ खाएको यसले गर्दा फेरि सत्यनाश मट्याङ राखेको कुचिदिन्छु मैले मुख हेर्न फट्याङ राखेको उछिनिदिन्छु भने कुदेर त बल्ट्याङ खाएको गोठाले गाउँमा बाख्रा हेर्दै मकै मस्याङ खाएको भन्न चाहिँ मन थिएन माथिबाट दबाब छ प्रतिभा छैन भनी आफैले नै हकार छ धैर्यता खै केटा खै केटा बाल छैन बाटोदेखि अघि जा अति हतार छ काकाकै गल्ती भाच सक्छु मैले सुपार्न खाजा बेचो गल्ली अर्को बाटो समात बेचामा भेज छैन मेरो दिमाग नचार्त तेरो यो यहाँको यात्रा यहाँ निर समाप्त That was crazy. Round one. It's on 6M. Let's get it. Yeah.